ऐतिहासिक महत्व बोकेको असनको घडीघर भूकम्प गएको 4 वर्ष बित्दा पनि अझै पुनर्निर्माण हुन सकेको छैन। घडीघर भएको यो जग्गा गुठी संस्थानको हो। गुठी संस्थानले ऐतिहासिक महत्वको घडीघरलाई पुरानै स्वरूपमा फर्काउन पहल गरे पनि घरमा बस्ने बहालवालाहरूले छाड्न नबान्दा विवाद उत्पन्न भएको छ। त्यसो त जीर्ण बनेको भने निकै लामो समय बितिसक्यो। जीर्ण अवस्थामै रहेको घडीघरमा 2072 साल वैशाख 12 गते गएको भूकम्पका कारण झन क्षति पुगेको थियो। अहिले पुनर्निर्माणका लागि गुठी संस्थानले घडीघरमा बस्ने बहालवालाहरूलाई हटाउने भएपछि आफूहरूको बिचल्ली हुने भन्दै उनीहरू आक्रोशित छन्। हरेक 5 वर्षमा बाल पुनरावलोकन गर्ने मिनिमम 5% भनेको उसले 5 वर्ष भएपछि उसले चाहिँ बाल बढाउने भयो। अनि अर्को के छ भनेदेखि सानोतिनो मर्मर गर्नु पऱ्यो, जीर्णोद्धार गर्नु पऱ्यो भने यहाँ बसी आकारले गर्ने, पुरै भवन पुनर्निर्माण गर्नु परेदेखि गुठी संस्थान र हामीहरूको सहमतिमा गर्ने भन्ने कुरा उल्लेख छ। अनि गुठी संस्थान हुनुपर्नेमा गुठी संस्थान बाहेकहरू एकजना व्यक्तिगत मान्छेले नक्सा पास गर्नु चाहिँ नि त्यो केही नगरिकन नगरपालिका चाहिँ नक्सा पास गरिदिनु त्यो त उचित भयो, न्यायचित त होइन, त्यो अवैधानिक भयो। नेपालभरका 2300 देवता गुठी मध्ये वायु देवता गुठी एक हो। तत्कालीन राजाको पालामा वायु देवता गुठीले सम्पूर्ण गुठी संस्थानहरूबाट आमदानी रकम असुल्ने काम गर्दै आएको थियो। असनको करिब 8 आना जग्गाको क्षेत्रफलमा फैलिएको गुठी तैनाथी जग्गामा रहेको सो घर आमदानी असुल्ने घर मध्ये एक हो। घर जीर्ण भयो भन्दै वायु गुठी संस्थानले निर्माणका लागि माग गरेसँगै बहालमा बसेकाहरूले विरोध सुरु गरेका हुन्। तर बहालमा बसेकाहरूको अवधि बाँकी भएको अवस्थामा उनीहरूलाई प्राथमिकतामा राखेर भवन निर्माण भइसकेपछि पुनर्स्थापना गर्ने गुठी संस्थानको उद्देश्य छ। छोटकारीमा तपाईँहरूलाई हामीले भन्दाखेरि के हो भने नि उहाँहरू हामीसँग अहिले पछिल्लो पिरियडमा सम्झौता चाहिँ गरेर बहालमा बस्नु भएको हो। यदि उहाँहरू सधैँ बस्न पाउने नै हो भन्दाखेरि सम्झौता किन गर्नु पर्यो? 5 वर्षको सम्झौता भनेर किन गर्नु पर्यो? स्पष्ट छैन। 5 वर्षको चाहिँ मा तपाईँले यदि बाल बुझाउने र तपाईँहरू चाहिँ 5 वर्षसम्म बस्न पाउनुहुन्छ भनेको अर्थ 5 वर्ष पुगे छोड्नुहोस् भने अब 5 वर्ष पुग्यो छोडिदिनु पऱ्यो होइन। अब फेरि बस्नलाई दियो भने फेरि बस्न चाहिँ पाइयो, नभए त त्यो किन गर्नु पऱ्यो त? सम्झौता करार भनेको किन गर्नु पऱ्यो होइन? त्यसैले उहाँहरूले चाहिँ माग्नुभयो होइन, उहाँहरूलाई हटाएर हामीले पहिला पनि त त्यो चाहिँ प्रतिस्पर्धाको राज टेन्डरमा जानु सक्थ्यौँ नि। त्यही उहाँहरूले भने हामी पहिल्यै पछि आएकै छौँ, हामी बाल तिर्छौँ, हामी बस्छौँ भन्नु, त्यो बेला चाहिँ हामीले केही पनि भएन। ठिक छ, बाल बुझाउनुहोस्, बस्नुहोस्, कुर्सी सम्झौता गर्नुहोस् भनेर सम्झौता गर्नुभयो उहाँहरूले। हामीले 5 वर्षको चाहिँ अवधि तोकेर सम्झौता गऱ्यौँ, उहाँहरू बस्नुभयो, अवधि सिधै खालि गरिदिनुहोस् भनियो। प्राचीन कालदेखि नै ऐतिहासिक सम्पदाले भरिपूर्ण स्थल असनमा रहेको सम्पूर्ण सम्पदाको संरक्षण सँगै पुनर्निर्माण छिट्टै हुनु आवश्यक छ। आशंका पालेर पुनर्निर्माण रोक्न खोज्नु कतिको राम्रो होला। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ सृजना मिश्र, काठमाडौँ।